नमस्ते। आज चाहिँ यहाँहरूलाई पश्चिम नेपालको एकदमै स्वादिलो फाडोको रेसिपी लिएर आएकी छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न पनि नबिर्सिदिनु होला। र आजको फाडोलाई मैले बिना गहतमा बनाएकी छु। गहत हालेर बनाएको रेसिपी माथि दिएको लिङ्कमा छ। यो रेसिपीको लागि मैले 3 पाउ मासको दाललाई राति नै भिजाएर राखेकी छु। अब यसलाई मजाले माडेर यसको बोक्रालाई निकाल्नु पर्ने हुन्छ। यसरी माड्दै पानी हाल्दै सबै बोक्रालाई निकाल्ने। मैले लगभग सबै दालको बोक्रालाई निकालिसके र यतिको सफा भएको छ। अब अर्को स्टेप भनेको यसलाई ग्राइन्डरमा हालेर पिस्ने हो। तर हामीले यसलाई सिलौटामा पिस्दा पनि हुन्छ। यहाँहरूलाई जुन तरिका सजिलो लाग्छ त्यही नै गर्दा हुन्छ। दाल पिसेर तयार भइसकेको छ। अब आधा भन्दा अलिक कम भागलाई मैले अर्को भाँडामा राख्न गइरहेकी छु। र राखिसकेपछि यो माथि आधा चम्मच हर्दी राख्ने, त्यस्तै आधा चम्मच धुलो खुर्सानी, अलिकति नुन, अलिकति टिमुरको धुलो, आधा चम्मच जिराको धुलो र आधा चम्मच अदुवाको पेस्ट राखे। त्यसपछि सबै मसलालाई पिसेको दालसँग मजाले मिक्स गर्ने। यसलाई चाहिँ हामीले फुलौरा बनाउने छौं। अब रहेको दाललाई हामीले फाडो बनाउने छौं। यसको लागि पनि मसलाहरू हाल्ने। 1 चम्मच अदुवाको पेस्ट, आधा चम्मच रातो धुलो खुर्सानी, आधा चम्मच हर्दी, स्वाद अनुसार नुन, 1 ठुलो चम्मच जिराको धुलो र अलिकति टिमुरको धुलो। त्यसपछि यो दाललाई पनि राम्रोसित मिक्स गर्ने। यदि भाँडामा दाल बचेको छ भने त्यसलाई पनि पानी हालेर त्यही बोल माथि हालिदिने र फेरि सबैलाई राम्रोसित मिक्स गर्ने। दाल जब यतिको हुन्छ यसलाई अलग्गै राख्ने। अब सबैभन्दा पहिला फुलौरा बनाउनको लागि कडाईमा तेल हालेर मिडियम फ्लेममा तताउने र तेल तातिसकेपछि हातले फुलौराको सेप दिएर एक एक गर्दै फ्राई गर्ने। एकपट्टि रातो भइसकेपछि अर्को साइडपट्टि रातो हुन्जेल फ्राई गर्ने। यदि टाँसियो भने सबैलाई छुट्याउने। ल यो सबै फ्राई भइसकेको छ। अब यसलाई निकालेर प्लेटमा अलग्गै राख्ने। यो हामीलाई पछि चाहिन्छ। त्यसरी नै बाँकी रहेकोलाई पनि फ्राई गरेर फुलौरा बनाउने। त्यसपछि फाडो बनाउन सुरु गर्ने। अलिकति तेल तताउने र 1 सानो चम्मच मेथीलाई फुराउने र अघि तयार गरेर राखेको दाललाई हाल्ने र सबैलाई चलाउँदै पकाउने। दाल राखिसकेपछि मिडियम फ्लेममा सबै दाललाई चलाउँदै मिक्स गर्ने र टाइममा पानी थप्दै पातलो गरेर चलाउँदै पकाउने। यसरी चलाउँदै उमाल्दै लगभग 15-20 मिनट जति पकाइराख्ने। यसमा भएको जति यो सबै फोका भनौँ या डल्लो भनौँ फुटाउँदै पातलो गरेर पकाउँदै जाने। अब यो फाडो पकाएको पनि 35 देखि 40 मिनट जति भइसक्यो। हाम्रो फाडो लगभग पाकिसकेको छ। यो माथि अघि फ्राई गरेर राखेको फुलौरालाई माथिबाट राख्दै जाने र नुन चाखेर लागेको छैन भने अलिकति थपिदिने। यो फाडो यहाँहरूले बनाउनु भएको छैन भने एकपल्ट ट्राई गर्नुहोला। भातसँग एकदमै स्वादिलो हुन्छ। त्यसपछि अन्तिम स्टेपमा फाडोलाई झान्नु पर्ने हुन्छ। यसको लागि अलिकति घिउलाई तताउने र 1 सानो चम्मच जिरा र अलिकति जिम्बुलाई फ्राई गर्ने र जब जिरा र जिम्बु रातो हुन्छ सबैलाई फाडो माथि हालिदिने। यसरी जिम्बु हालेर झानेको फाडो एकदमै मिठो हुन्छ। ल अब हाम्रो स्वादिलो फाडो तयार भइसकेको छ र रेसिपी मन परे लाइक, शेयर र कमेन्ट गर्न नबिर्सिदिनु होला। साथै सब्स्क्राइब गर्न पनि नभुल्नु होला। यस्तै मिठो मिठो रेसिपीको लागि मेरो अरू भिडियो हेर्दै गर्नुहोला। फेरि अर्को रेसिपीमा भेट्ने नै छु। तबसम्मको लागि नमस्ते।